Thank you.
le beta untera thank you.
हाम्रो पनि त व्यवस्था गर्न पर्यो तपाईहरुको व्यवस्था गर्न पर्यो म पनि भुलिबेन उस्ति परे के यहाँको नायक ट्याएर विदेशी नायक गरण गर्ने जस्तो अवस्था यस्तो स्थिति आइसकेको छ के त्यो नहोस् यो राज्यले नगरोस् हजुर राज्यले हामी यो नेपाली नागरिकको व्यवस्था गरोस् नागरिक मात्रै नभएर युवाहरुको व्यवस्था गरोस् युवाहरुलाई व्यवस्था गर्नको निम्ति जबरजस्ती जान पाइन्न विदेश जान पाइन्न यस्तो गर्न पाइन्न भन्ने कुराहरुले त्यो पुग्दैन मैले चाहिँ राज्यले यो के रे म अनुरोध गर्छु र के रे राज्यले के गर्नु पर्यो भन्दाखेरि यो चाहिँ नागरिकलाई यहाँ के रे राख्ने रोजगार दिने बाँच्ने चाहिँ नि व्यवस्थापन गर्ने कुराहरुमा राज्यले बुझ्ने जरुरी छ हजुर राज्यले बुझ्न जरुरी छ र चाहिँ त्यसै चाहिँ नि के रे यहाँ बस्नु पर्छ यहाँ के गर्नु पर्छ उ गर्नु पर्छ भनेर मात्र पुग्दैन अहिले चाहिँ नि गाउँ रिटिटै छ गाउँ रिटिटै छ त्यो कारण चाहिँ नि राज्यले बुझ्न पर्छ है गाउँ रिटिटै छ सहर केन्द्रित हुँदैछ अब मैले चाहिँ नि के भन्छु भन्दाखेरि राज्यले के व्यवस्था गरोस् भन्दाखेरि राज्यले चाहिँ नि शिक्षाको व्यवस्था गरोस् हजुर स्वास्थ्यको व्यवस्था गरोस् रोजगारी व्यवस्था गरोस् हैन अनि त्यतिले मात्रै पुगेन हामी चाहिँ गाउँमा बस्छौँ गाउँमा बस्ने मान्छेलाई बिजुली फ्री होस् होइन शिक्षा फ्री होस् स्वास्थ्य फ्री होस् होइन स्वास्थ्य फ्री भन्ने बित्तिकै त्यत्तिकै फ्री हुँदैन त्यसको व्यवस्था भन्ने कुरा राज्यले बुझ्नुपर्छ होइन राज्यले बुझ्दैन भने विशेषज्ञ राख्नु पर्यो होइन त्यो यो के हो त के अरे शिक्षामा के अरे स्वास्थ्यमा होइन के अरे नि शुल्क अथवा चाहिँ होइन
निशुल्क गर्ने कुरा के हो भन्ने कुरा विशेषज्ञले थाहा पाउँछ त्यो विशेषज्ञले लाग्नु पर्छ र चाहिँ नि हामीलाई चाहिँ नि के रे उसको वाईफाई समेतको हैन के रे हामीलाई चाहिँ नि अहिले गाउँमा फ्री गर्नु पर्छ शिक्षा स्वास्थ्य रोजगारी हैन को के रे अनि रोजगारीको व्यवस्था युवालाई गर्दियो भने हामी चाहिँ नि यो पलायनबाट रोकिने त्यो एउटा माध्यम मैले देखेको छु हैन र चाहिँ एउटा कुरा म चाहिँ नि राज्यलाई के भन्न चाहन्छु भन्दाखेरि यो मिडिया अथवा चाहिँ नि यो चाहिँ नि तपाईको के रे सूचना अथवा यो मिडिया त नभनौ हैन च्यानलबाट म के भन्न चाहन्छु भन्दाखेरि अब मैले के रे नेपालमा चाहिँ नि एउटा के देखेछु भन्दाखेरि यो कर्मचारी तन्त्र भनेर राज्य के रे उले राजनीतिज्ञहरूले कर्मचारी तन्त्र कर्मचारी भन्छ हैन त्यसकारणले यो चाहिँ नि कर्मचारीको निम्ति अब जस्तै अहिले सम्म चले आए के देखे भन्दाखेरि 58 वर्ष हैन 58 वर्ष सम्म हामीले चाहिँ के रे यो रोजगारीको परम्परा छ यसलाई अन्त गर्नुपर्छ अब कर्मचारीले के गर्नुपर्यो भन्दाखेरि कर्मचारीलाई के रे जति पनि कर्मचारी छन् ती कर्मचारीलाई एक वर्षको कन्ट्याक्ट मात्रै दिने यो कन्ट्याक्ट सिस्टम दियो भने यो भ्रष्टाचार पनि अन्त हुन्छ जस्तो मलाई लाग्छ कि है के रे अहिले त के छ भन्दाखेरि जब कर्मचारी भर्ती भए म बलियो भइहाले हैन मैले जे गरे पनि हो नि भ्रष्टाचार गरे पनि हो नि जे गरे हो त्योलाई अन्त गर्नको लागि अब यो राज्यले मलाई चाहिँ नि राज्य भन्नबित्तिकै अब राजनीति कुरा आयो हैन राजनीति चाहिँ नि अहिले कस्तो छ भन्दाखेरि गठबन्धन रे हैन फलना यस्तै यो चाहिँ नि मध्येमा गठबन्धन होस् मेरो लागि अथवा अहिले चाहिँ नि जसुकैलाई एमाले होस् कि गठबन्धन होस् के रे स्वतन्त्र होस् हैन तर के होस् भन्दाखेरि मलाई जसुकै भए पनि यो विधिको शासन चाहिँ नि अब चाहिँ नि नेपालमा बसोस् विधिको शासन बसोस् र चाहिँ नि बल्ल चाहिँ नि हामीलाई बाँचे जस्तो हैन हामी नागरिक भए जस्तो हामीले न्याय पाए जस्तो पक्का हुने सके र अहिलेसम्म मैले देखेछु के रे यो न्याय मेरो देश हैन यस्तोसम्म के रे मैले महसुस गरिरहेको छु र राजनीतिप्रति मेरो कुनै विश्वास छैन है किन विश्वास छैन भन्दाखेरि मलाई के रे धेरै चाहिँ नि अन्याय भएको छ नि यस्ताहरू के रे देशभरि चाहिँ नि हेर्दाखेरि थोरै बुझ्दाखेरि यो चाहिँ नि राजनीतिप्रति विश्वास छैन र यदि काङ्ग्रेस अथवा गठबन्धन अथवा माओवादी अथवा चाहिँ नि स्वतन्त्र अथवा एमाले जसुकले चाहिँ नि प्रधानमन्त्री चलाओस् राष्ट्रपति चलाओस् शासन चलाओस् विधिको शासन चलाओस् विधिको शासन चलाओस् यो चाहिँ नि यहाँ चाहिँ नि नेपालमा भएको भ्रष्टाचार अन्त गरोस् है र चाहिँ नि के रे यो शासन चलाउनेले शेरबहादुर होस् कि प्रचण्ड होस् कि केपी होस् है विषयगत विशेषज्ञ राखोस् शिक्षाको शिक्षामा चाहिँ नि विशेषगत मान्छे राखोस् होइन स्वास्थ्यमा त्यस्तै राखोस् उद्योगमा त्यस्तै अर्थ त्यस्तै राखोस् र चाहिँ नि बल्ल विधिको शासन चाहिँ नि चल्छ र चाहिँ नि हामी चाहिँ नि यो नागरिक भएर के रे सम्मानजनक बाँच्ने अधिकारहरू मलाई चाहिँ नि पाउन सक्छु होला जस्तो लाग्छ र चाहिँ नि म चाहिँ नि तपाईँ मार्फत यही सन्देश मैले चाहिँ नि को माथि चाहिँ नि 2932 मिटर हाइटमा गएर म आफै बिहान गएर शङ्ख फुक्छु भन्ने मलाई लागेको थियो मेरो चाहिँ नि भतिजाले एउटा अवसर दिनुभयो तपाईँहरूलाई धन्यवाद ल थ्याङ्क यू है त ल